Hello everyone, hello everyone, hope you guys are fine. It's your boy AKC Vlogs. Welcome to my YouTube channel, guys. So, as a Friday, no? थाहै सक्नु भयो होला मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने सो आज हामी चाहिँ रानी महल पाल्पा रानी महल जानु लाग्छौँ है पाल्पा रानी महल राइट हाम्रो क्याम्पिङ पनि हुन्छ अनि म एकदम ढिलो एकदम हुन्छ नि हतारै हतारमा हिँडेछु गाइस आज नै लेट भइसक्यो हामी चाहिँ बुटो पुगेपछि भेट्नुपर्छ है त गाइस अनि मैले चाहिँ माफ लगाएको छु राम्रोसँग खै बुझेको पनि छैन होला म बोलेको म चाहिँ निस्केको है केटाहरूले त मलाई छोडेर हिँडिसकेछ जस्तो लाग्यो किनभने ढिलो भइसक्यो नि त दुई बजिसक्यो फोन गरेर हेर्छ मनोजले अब निस्किसकेछ केटाहरू निस्किसकेछ क्या म त अलवेज अब मा जहिले ढिलो हुन्छ क्या सो गाइस साढे दुई बज्न लाग्यो होइन हामीले खास भनेको एक बजे कति बजे भन्थ्यौँ त्यस्तो भयो म त केही बाइकको त्यो चेनहरू नि केही पनि टाइट गर्न पाएन है यत्तिकै हिँडिदिएको घरमा पनि नभनेको नै हिँडेको सरी मोमेन्ट डायर नभनेको नआँसु होइन आयो बुझ्नुहुन्छ होला बुझ्नु पनि हुन्छ अब केटाहरू अब कहाँ पुग्यो होला यार कता पुगिसक्यो आज मैले खास चाहिँ केटाहरूलाई चाहिँ देखाउन मिल्दैन होला आज चाहिँ किन भन्दाखेरि उनीहरूको नि छुट्टै प्राइभेसी छ होइन गाइस अब बुझ्नु होला आफै म चाहिँ सोलो छु है एक्लै छु म चाहिँ कहाँ छ केटाहरू यार कहाँ पुगिसक्यो होला यस्तो छ अझ अहिले चाहिँ म यहाँ सिद्धबाबा आइसकेको है त गाइस सिद्धबाबा आएँ म घरबाट आउँदाखेरि मैले बनाएन भिडियो चाहिँ हामी चाहिँ निस्केको है सिद्धबाबाबाट केटाहरू पनि आइसक्यो म त केटाहरूले छोडेर गएर भनेको त म आज सबभन्दा छिटो आज मै भइरहेछ होइन म त ढिलो भएर सोचिरहेको थिएँ सबभन्दा थाहा भइसक्यो होइन हामी कहाँ जानु लागेको भनेर रानी महल जानु लागेको गाइस अनि अगाडि अब दुईजना छ पछाडि एकजना छ अनि त्यो केटाहरू म खास चाहिँ अब केटाहरू देखाउँदै होला किनभने अब प्राइभेसी छ नि त छुट्टै केटाहरूको त्यही भएर म चाहिँ सोलो है म त सोलो हो एज यु क्यान सी यस्तो हाम्रो यो चाहिँ अब सिद्धबाबाबाटहरूको अगाडि होइन यस्तै हुन्छ सधैँ यहाँ बाटो एज युजल जहिले पनि अगाडि हाल्यौँ अनि अगाडि एक्ज्याक्ट छ ओमा यस्तो जहिले गाइस यार जहिले यस्तो हेर्दा थियो हतात नपुग्छ है बिग्रेछ अब बनाएर हामी जान्छ मनोज भाइको बाइक त्यो हर्स टाइप चाहिँ फुत्केर होइन भन्दा त्यहाँ सिधो अन्त हल्का अगाडि ग्यारेज थियो त्यहाँसम्म दौडाएर लिएर आएर बनायो अब हामी जाँदैछौँ है गाइस ढिलो भइसक्यो यार आज हामी अब बतासे डाँडा जान पाइन्छ कि पाइन्न है ढिलो हुन्छ होला मेबी अनि हामी चाहिँ भोलि स्याटरडे चाहिँ आज मिलेन भने बतासे डाँडा र सुसाइड पोइन्ट जान्छौँ होला गाइस लुक एट द भ्यू है दामी कस्तो घाम पऱ्यो यार
के बनाउनु गाइजहरू यार, तपाईँहरूलाई सबै मलाई सपोर्ट गर्नुभएको छ है, जो जसले मलाई सपोर्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच गाइज, रियली एप्रिसिएट यु। अब हाम्रो चाहिँ 2K पुऱ्याउनु पऱ्यो है, अब बिस्तारै बिस्तारै बिग फ्यामिली गराउनुपर्छ क्या गाइज। म त धेरै बोल्दैन है, राइडमा राइडमा फोकस पनि गर्नुपर्छ नि त। म त यो मास्क लगाएर बोलेछु होइन, अझै कस्तो भोइजै कस्तो आइरहेको होला क्या, लाइक त्यो राम्रोसँग त्यो भएर क्या, लस्टै धुलो छ नि त, त्यही भएर मास्क लगाएको छु, मास्क खोलिदिनु पर्छ क्या। दामी मजा आएछ, तर त्यही यो हल्का ढिलो भयो गाइस है, के गर्ने अब, उताबाट नि हामी होइन बुढा उताबाट नि हामी ढिलै हिँड्यो, त्यही माथि मल भएको त्यो साइको हट पाइप फुत्के रहेछ, त्यहाँबाट त्यही टाइम लाग्यो बनाउन है, जहिले त्यस्तै हुन्छ यार, के पाल्पा के हो यार, वृन्दावन धाम रहेछ है यो ठाउँ चाहिँ, कृष्ण भगवान् भलिबल पनि खेल्दो रहेछ क्या केटाहरू, एकजना मनोज भाइ चाहिँ अगाडि गइसक्यो, केटाहरू अझै आउँदैछ गाइस, म चाहिँ बोलेको राम्रोसँग बुझिरहेको छैन होला, किनभने मैले मास्क लगाएको छु क्या, धुलो यताउता हुन्छ नि त, अनि त्यही भएर मास्क लगाएर हिँडेछु, त्यही भएर राम्रोसँग बुझेन होला, आउँछ त्यसको लागि एक्सट्रिमली सरी गाइस, हो एकछिनमा भेट्नुपर्छ त गाइस, केटाहरू अगाडि छ सही ढिलो भयो गाइस, सही ढिलो भयो, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डु लाइक सेयर अनि सब्सक्राइब, म चाहिँ यहाँ चाहिँ अब पर्पमा चाहिँ धेरै भयो क्या, यता घुम्न नआएको धेरै पछि भनौँ न, लेसी पर्पा होइन, कस्तो दामी होला, कपाल छ होला कि, एज यु क्यान सी गाइस त्यहाँ देखिरहेको छ है पुरा माथि, पर्पाबाट हेर्दै हुनुहुन्छ नि सबैजनालाई, हेलो फ्रम एकैछिन भ्लग है गाइस, बोल्नु नि आउँदैन यार गाइस, के भन्ने अब, हेलो है बाबु, अघि त्यही भेटेको होइन, बाई त्यो पुच्छ अघि त्यो त्यो सीतातिर भेटेको थियो क्या, हामी पार्टा आइसक्यो जस्तो भयो यार, क्या अर्कै फिल भइरहेछ गाइस यार, दामी फोरनिङ हाल्ने मजा आउँछ, तर अझै डर लाग्छ कि, अझै प्यास चाहिँ केही पनि लगाएको छैन, अनि बाटोमा यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तोमा अलिक केयर गर्नुपर्छ क्या, त्यो केटाहरू अब राइड गर्दा एकदम केयर गरेर चलाउनुपर्छ है गाइस, कस्तो भनौँ यार, देखिरहेन यार, हामी त पाल्पा आइसक्यो जस्तो लाग्यो, पाल्पा आएको हो कि होइन, पुरा पाल्पामा डाँडा गाडदेखि लगाइसक्यो, यता आउँदा होला पाल्पा,
अझै हाँपाबाट धेरै पछि आउनु लाग्यो ए धेरै पछि आएको हामी आइसक्यो पाल्पा अनि कता हो त बतासे र हामी चाहिँ पाल्पा आइसक्यो है त अनु भाइ कता हो बतासे डाँडा हो र टाइम लाग्छ कि भोलि जाने उता बतासे डाँडा ए बतासे डाँडा हुँदै जाने हो ए माथि छ अझै ल अझै अझै जान अझै हिँड्नु छ हामीलाई उकालो दौडो छ है गाइस हामी उकालो अङ्कल रानी महल कता रहन्छ रानी महल ए हुन्छ हुन्छ हस् धन्यवाद रानी महल यता तलबाट हो त रानी महल तल यो चाहिँ होला बतासे डाँडा गाइस यहाँ के हो यस्तो हेलिकप्टर हेलिकप्टर हुन्छ क्या पप्पा लैजाउ उता माथि ए बब्बल गाइस बब्बल गाइस भ्यू हेर्न सक्नुहुन्छ है बब्बाके यहाँ दामी देख्छ है सबै मेरो बाइक भइहाल्यो क्या अरे हामी फोटो खिच्छौँ त्यहाँबाट निस्किन्छौँ है यहाँ मान्छेले मेरो यहाँ डिबी किलो निकाल्दैछ गाइस है डिबी किलो निकालिदियो ओए ल फर्स्ट टाइम निकाल्यो केटाहरूले के त भ्यू है केटाहरूले डिबी किलो खुल्दैछ मेरो क्या हरि बताउँदै रहेछ गाइस बता कता क्या मजा यार तेल खस्यो तेल यस्तो हुन्छ है मैले खास यहाँ तलबाट लैजान्छु भन्थ्यो के उठाउ त धन्द उठाउ त भाइ मैले खास यहाँ तलबाट लैजान्छु भन्थ्यो कि ल हो त वान टू थ्री ल ल ल उडाउ है मैले पक्रेन यस यो हो मैले यहाँ लैजान्छु भन्थेँ ठ्याक्कै हाइटमा पऱ्यो के त्यहाँ झुकेर भएको है केही भएन
हिँड्ने मान्छे लड्छ गाइस, रमाइलो केही छैन केही छैन केही छैन, हिँड्ने मान्छे लड्छ त्यहाँ पनि, अघि यस्तो नाम लुटेको थियो कि ए उडेको भन्दा खाइन्छ यहाँबाट ठ्याक्कै यहाँबाट हल्का हाइटमा परेर मैले यहाँबाट लैजान्छु भन्थेँ, हल्का हाइट परेर नि लुटेँ ए रमाइलो किनभने बाइक एउटा दुइटा तिनवटा हरेँ एउटा एक्सिडेन्ट छ होइन, हामी चाहिँ अलि यो पत्ला बतासी धरानमा छौँ, कहाँ बस्छ कि अघि भर्खर त्यहाँ चलाएर आएको सब मान्छेहरू यस्तै हेर्दै बस्नु, आन्टी गए त बाई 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 बाई, ल स्कुल स्कुल रडी मल्तिर जाँदै हो है गाइस, सबले डिबी क्रेयर निकाले हो केटाहरूले, मेरो पनि डिबी क्रेयर निकाल्दैछ, मेरो चाहिँ हल्का यो हल्का ह्यान्डल चाहिँ हल्लियो जस्तो भयो, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डु लाइक सेयर अनि सब्सक्राइब गाइस फर यस्तो यस्तै भिडियोको लागि है, यस्तो चाहिँ गर्नुहुन्न है गाइस, यस्तो चाहिँ गर्नुहुन्न र भेरी रिक्स रिक्स हुन्छ, नयाँ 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 काठमा पुऱ्याउँछ कि चाहिँ हेरौँ है त ब्यालेन्स कस्तो चेन कराएको हो क्या, टर्निङ छ क्या टर्निङमा फेरि यस्तै मजाले यसरी ब्यालेन्स गरेर, तर यस्तो चाहिँ गर्नुहुन्न गाइस, रियली डेन्जरस, जे पनि हुनसक्छ, के कराएको मेरो चेन कराएको के कराएको छ गाइस, ধরি বাবা দাদা यसो भाइ के कराएको हेर त क्या क्या गर्छ चेन हो के A few moments later ओ भाइ हामी चाहिँ रानीमा लगाइसक्यो है त रानीमा लगाइसक्यो हामी थरी रहेछ यही त हो रानी मल क्या दामी देखेको राति मैले क्याम्पिङ त्यहाँ छ खै थाहा भएन नि सातजना हामी आइसक्यो है यही ठाउँ हो उता अगाडि रहने मल देखेँ छैन होला राति म त सो हामी चाहिँ अब एकछिन भेट्नुपर्छ आइसक्यो राति भइसकेछ